तपाईहरुलाई स्वागत छ मेरो आफ्नो युट्युब च्यानलमा। आज चाहिँ हामीले इमेजमा चाहिँ पर्फेक्ट कलर चाहिँ कसरी गर्ने भनेर चाहिँ आज हामीहरु थाहा पाउने छौं। फर्स्टमा चाहिँ हामीले एडजस्टमेन्ट लेयर मा जानु पर्यो अनि यहाँतिर कर्व्समा चाहिँ हामीले क्लिक गर्नु पर्यो। अनि त्यसपछि चाहिँ यो मिडल आई ड्रपर लिनु पर्यो अनि जहाँ चाहिँ ग्रे एरिया छ त्यहाँ चाहिँ हामीले क्लिक गर्नु पर्यो। तपाईले हेर्न सक्नुहुन्छ यता इमेज चाहिँ चेन्ज भएको छ। बिफोर यस्तो थियो, आफ्टर यस्तो छ। एकदम वार्म लुक देखाएको छ नि त। एकदम पढे तपाईले ग्रे बाहेक चाहिँ अरु कलरमा चाहिँ तपाईले क्लिक गर्नुभयो भने चाहिँ के हुन्छ होला त हामीहरु हेर्छौं है त। यो कलर चाहिँ पुरै चेन्ज भएको छ। कलर चाहिँ बिग्रेको छ भन्दा नि हुन्छ हैन। अथवा तपाईले कुनै क्रिएटिभ गर्नु पर्यो भने चाहिँ यसरी नि गर्न मिल्छ, तर राम्रो चाहिँ देखिँदैन। ग्रेमा चाहिँ हाम्रो पर्फेक्ट एकदम पर्फेक्ट कलर चाहिँ आउने भएकोले चाहिँ ग्रेमा चाहिँ हामीले अर्को कन्डिसनमा हेर्छौं है त। अब चाहिँ यदि ग्रे छैन भने चाहिँ हामीले के गर्ने त? फर्स्टमा चाहिँ हामीले एडजस्टमेन्टमा जान्छौं अनि यहाँतिर सोलिड कलर लिन्छौं अनि यो तलतिर चाहिँ 808080 हाल्दिन्छौं। ओके गर्दिन्छौं। त्यसपछि चाहिँ हामीले यो नर्मलमा चाहिँ डिफरेन्समा चाहिँ हामीले हाल्नु पर्यो। डिफरेन्समा हाल्दाखेरि चाहिँ पुरै इन्भर्ट आछ हैन। अब चाहिँ हामीले के गर्नु पर्यो भनेपछि एउटा नयाँ लेयर चाहिँ हामीले क्रिएट गर्नु पर्यो। नयाँ लेयर क्रिएट गरिसकेपछि चाहिँ अब यहाँतिर जुन चाहिँ अलिकति ब्राइटर देखाछ अथवा ग्रे जस्तो देखिन्छ त्यहाँ चाहिँ हामीले ब्रश टुलबाट चाहिँ एरियालाई चाहिँ हामीले राउन्ड गर्छौं। अब यहाँतिर अलि धेरै छ, सो यहाँतिर अलि यसरी गरेर यति राउन्ड हान्छौं। अब चाहिँ हामीले यो कलर फिल वाला एडजस्टमेन्ट लेयरलाई चाहिँ डिलिट गर्नु पर्यो। डिलिट गरिदियो। त्यसपछि फेरि हामी एडजस्टमेन्ट लेयरमा जान्छौं अनि यहाँतिर हामीहरु कर्व्समा जान्छौं अनि बिचको आई ड्रपर लिएर अघि नै चुज गरेको एरियामा चाहिँ हामीले क्लिक गर्दिन्छौं। अब चाहिँ हामीले यो लेयर 1 मा चाहिँ डिलिट गर्दिन्छौं। लेयर 1 लाई चाहिँ हामीले डिलिट गर्दिन्छौं। अब बिफोर एन्ड आफ्टर यो चाहिँ कलर करेक्सन भएकोले अब यसमा अलि पुरै वार्म वाला छ अनि यहाँतिर चाहिँ करेक्सन भएर चाहिँ आछ। एकदम राम्रो देखेको छ। अहिले यो बुझ्नु पायो भन्ने आशा लिदैछु। यदि तपाईलाई चाहिँ के कन्फ्युजन छ भने चाहिँ कमेन्टमा चाहिँ टाइप गरेर चाहिँ मलाई भन्नुस् अनि म फेरि अर्को भिडियो चाहिँ बनाउने छु। तबसम्मको लागि चाहिँ बाइ बाइ, सी यू गाइज।